हेलो नमस्कार अनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। म तपाईँहरूको बिचमा एउटा मोटिभेसनल भिडियो लिएर आएको छु, जुन भिडियो चाहिँ उत्साहमूलक भिडियो छ अनि तपाईँहरूले पनि गर्न सक्नुहुने काम छ। यो बल नचाहिने तर बुद्धि र कम लगानीमा गर्न सकिने यो मसरुम फार्म हो। म तपाईँहरूलाई एउटा सानो नमुना मात्र देखाइरहेको छु। यो मेरो मसरुम फार्मिङको होल हो। यहाँनिर हामीले पराल भिजाएर होइन सुकाइसकेका छौँ। अब हामी मसरुमलाई बल्ब बनाउँदैछौँ, तपाईँले हेर्न सक्नुहुन्छ। मसरुमलाई हामीले यसरी बिउ लगाएर भित्र होइन यसरी बल्ब बनाउन सक्छौँ। अनि बल्ब बनाएर यसलाई अब हामीले होल बनाउनु पर्ने हुन्छ रुवा लगाएर। अनि रुवा किन लाउँछौँ भन्दाखेरि चाहिँ हामीले यसमा विभिन्न के रोगहरू भित्र नछिरोस् अनि एयर सर्कुलेसन राम्रो होस् भनेर। अनि यस पश्चात हामीले यहाँ ह्याङ गरिसकेका छौँ, यसरी चारवटा रस्सीको डोरी लिएर हामीले प्यारासुटको सुत्रीको डोरीले हामीले यसलाई ह्याङ गर्न सक्छौँ। बिचमा टाइट गरिदिनको लागि फेरि हामीले प्यारासुटको डोरीले बाँधेर दुईवटासम्म तिनवटासम्म हामी राख्न सक्छौँ। यसरी राखेको 15 दिनको बादमा यसमा ढुसी पलाउँछ। त्यस पश्चात हामीले रुवालाई फाल्नुपर्ने हुन्छ। रुवा फालिसकेपछि तपाईँले अनि 22-25 दिनदेखि चाहिँ च्याउ उत्पादन भएको देख्न सक्नुहुन्छ। हेर्नुहोस् त तपाईँले यही फार्ममा मैले पहिलोचोटि गरेको कामबाटै मैले राम्रो उत्पादन पाएको छु अनि म अत्यन्तै खुसी छु। अनि धेरै मेरो डिमान्डहरू आइरहेको छ, धेरैजनाले च्याउको डिमान्ड गरिरहनु भएको छ, मैले पुर्याउन सकिरहेको छैन। सो तपाईँहरूलाई पनि म उत्साह गर्छु, यो लकडाउनको समयमा तपाईँहरूले आफूभन्दा अग्रजहरूबाट होइन सिकेर दुईवटा मेथड छ, एउटा केमिकल मेथड अर्को बोइलिङ मेथड। जसरी गर्नुहुन्छ तपाईँलाई खर्च कम चाहिँ बोइलिङ मेथडबाट हुन्छ, केमिकल मेथडबाट चाहिँ अलिक खर्चहरू बढी हुन्छ। सो तपाईँले यसरी गर्नुहोस् र आफ्नो गाउँघरमा एउटा सेवा पुर्याउनुहोस्। पैसा मात्रै ठुला कुरा होइन, र तपाईँले यदि आफ्नो छिमेकीको होइन तपाईँले आवश्यकताहरू पुरा गरिदिनु भयो भने त्यो पनि ठुलो एउटा सेवाकै हो। र यसमा धेरै मेहनत पनि लाग्दैन, धेरै बलको खर्च पनि पर्दैन, एकदमै सफा अनि एकदमै राम्रो पेसा हो यो। मसरुमबाट तपाईँले राम्रो आम्दानी कमाउन सक्नुहुन्छ। तपाईँहरूलाई यदि कुनै गर्ने इच्छा र उत्साह भए अनि तपाईँहरूलाई गर्ने आइडिया छैन अथवा तपाईँलाई के कुराहरूको आवश्यकता छ त्यो जान्नु भएको छैन भने तपाईँहरूले मसँग सम्पर्क गर्न सक्नुहुन्छ। मेरो नम्बरमा कल गरेर तपाईँले यो विषयमा केही कुरा